दर्शक महानुभावहरु हामी यति बेला गुल्मीको शान्तिपुरमा चक्रेश्वर महोत्सवमा घुम्दै गर्दै एकजना अति चर्चित गायकलाई भेट्न पुगियो जसले अहिले आफ्नो सांगीतिक कर्मलाई अलिकति निरन्तरता दिन नसकेको आभास सम्पूर्ण जनताहरूलाई भइरहेको अवस्थामा उहाँलाई भेट्दा हामीले केही जिज्ञासाहरू राखेका छौँ। उहाँ हुनुहुन्छ चर्चित गायक सागर बोहरा। उहाँका धेरै गीतहरू बिछोडको चोरदेखि लिएर मेरो आँसु पानी भारै छ लगायतका धेरै धेरै गीतहरू बजारमा छन्। सागरजी यहाँलाई स्वागत छ। के गर्दै हुनुहुन्छ आजभोलि? शान्ति क्षेत्र अलिकति बिर्सि जस्तो भएछ। ए हजुर, म फेरि मेरो शान्ति क्षेत्रतिरै फर्किन्छु। तपाईँको घर यहाँबाट नजिकै पर्छ? शान्तिपुर चक्रेश्वर मेलादेखि आधी घन्टा हजुर अर्को बागलुङ जिल्ला पर्छ। मेरो घर उयो बाटाको दुर्गा तपाईँ दोहोरी साँझमा पनि गाएको मान्छे, रेकर्डिङहरूमा पनि गाएको मान्छे, प्रतियोगितामा गाएको मान्छे, धेरै गीतहरू चर्चामा पनि भएको मान्छे, यसरी चाहिँ गुमनाम तरिकाले बस्दाखेरि तपाईँलाई दर्शक श्रोताहरूले प्रश्न गर्दैनन्? मेरो स्वास्थ्यको कारणले गर्दाखेरि म यस्तो भएँ हजुर। म फेरि मेरै संसारतिर म फर्किन्छु। गीतहरू सिर्जना गर्नुभएको छ? गरेछु। तपाईँको आवाजबाट केही एउटा गीत हामी सुन्न सक्छौँ? यो अब छिट्टै रेकर्ड हुँदैछ। तपाईँसँगका साथीहरू जो तपाईँ जति पनि प्रतिभा थिएन तत्कालीन अवस्थामा जुन निखारिएको थिएन भनौँ न, तपाईँको जतिको प्रतिभा ती साथीहरू अहिले चर्चामा छन्, साङ्गीतिक कर्ममै छन्, निरन्तरता दिएपछि एक दिन पालो सबैको आउँदो रहेछ भन्ने भयो। तपाईँ चाहिँ साङ्गीतिक क्षेत्रभन्दा बाहिर रहँदाखेरि कलाकारलाई हेर्ने दृष्टिकोण र कलाकारिताको बाहिर गएपछि त्यो कलाकारले सङ्गीत क्षेत्रलाई हेर्ने दृष्टिकोण कस्तो लाग्यो तपाईँलाई? एउटा कुरा म के भन्छु भन्दा यो सफ्टवेयरले गर्दाखेरि अहिले जसको स्वर पनि मिठो सुनिन्छ तर त्यो स्वर तिनीहरूको वास्तविक स्वर यत्रै पनि चाहे जसले त्यसुकै गर्नुहोस् सफ्टवेयरले गर्दाखेरि त्यस्तो बनेको। अब तपाईँलाई हामीले छिट्टै त्यसो भए साङ्गीतिक क्षेत्रमा देख्न पाउँछौँ। म मेरै संसारमा फर्किन्छु र म मेरो संसारमा आउँछु। अब कति दिन जतिमा कति महिना जतिमा तपाईँले गीत रेकर्ड गर्नुहुन्छ? मेरो रेकर्ड भइसकेछ। विष्णु माझी बहिनीहरू भनेका छ हजुर। एउटा पिसाइडमा एउटा लोकगीत छ, पहिला तिनवटा गीत हो आज पनि त एउटा मात्रै हो। त्यसमा मेरो के छ भन्दाखेरि एउटा लाउरेको सम्बन्धी हजुर कारगिलको जङ्गलमा कुन बेला गति लाउने हो यो यो मैलक शब्द देख्छु सपना घरैमा नाम काटेर फर्कियाऊ बिहार कति दिन रोदै बस्ने। सागरजी हामीले तपाईँलाई जसरी भेट्न पायौँ आज त्यसै गरेर अरू ठाउँहरूमा पनि भेट्न पायोस्, साङ्गीतिक क्षेत्रमै भेट्न पायोस्, तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामीहरू। तपाईँको स्वास्थ्य अहिले कस्तो छ? ठिक छ?
आफ्नो ठाउँमा म फर्किसके हजुर स्वास्थ्यमा पनि म किरेर भए हजुर अब म ठीक छु म मेरा आदरणीय श्रोता दर्शकहरुलाई म फेरि केही संगीतिक खोसिक दिएर फेरि धन्यवाद छ तपाईलाई संगीतिक क्षेत्रको पुनरागमनको लागि हार्दिक स्वागत सहित तपाईलाई चाहिँ शुभेच्छा प्रदान गर्न चाहन्छु धन्यवाद सागर जी